सोभियतकालीन चीन रुस गठबन्धनको भूत फेरि अमेरिकी नीति निर्माताहरूलाई तर्साउन आइपुगेको छ। युक्रेनमा रुसको र ताइवानमा चीनको आक्रमणलाई एकै पटकमा रोक्नुपर्ने त्रासद सम्भावनाले उनीहरूको निद हरण गरेको छ। यस्तो एकैचोटि दुई मोर्चामा लड्नुपर्ने अवस्थाका लागि वाशिंटन तम्तयार रहनै पर्दछ, किनभने यो त्रासदी यथार्थ बन्न सक्छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले केही समय अघि मात्र चेतावनी दिएका थिए, जसमा चीनले ताइवानलाई कब्जा गर्ने समयावधि अघि सारेको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के युक्रेनमा युद्धविराम नगरी अमेरिकाले ताइवानको रक्षा गर्न सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। युरोप र एसिया दुवै स्थानमा लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्नेमा अमेरिकाका दुवै पार्टी एकमत छन्। तर अमेरिकाको औद्योगिक शक्ति सीमित रहेको तथ्याङ्कले देखाउँछ। यता युरोपमा युद्ध चर्किँदै जाँदा युक्रेनी र ताइवानी सेनालाई एकैपटक हतियार दिन अमेरिका असक्षम देखिन्छ। रुसले गत फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरेपछि अमेरिकाले युक्रेनलाई $18.5 अर्ब सैन्य सहायता दिइसकेको छ, जसमा 1400 भन्दा बढी स्टिङ्गर हवाई प्रतिरोधी प्रणाली र ट्याङ्क तथा बख्तरबन्द गाडी ध्वस्त पार्ने ज्याभेलिन क्षेप्यास्त्र 8500 भन्दा बढी दिइएको छ, जसका कारण अमेरिकाको सम्पूर्ण ज्याभेलिन क्षेप्यास्त्रमध्ये झण्डै 1/3 हिस्सा रित्तिएको छ। सेन्टर फर स्ट्र्याटेजी एन्ड इन्टरनेसनल स्टडिजका अनुसार सो हतियार भण्डारण पहिलेकै अवस्थामा फर्काउन कैयौँ वर्ष लाग्नेछ। अमेरिकाले ताइवानलाई ताइवान रिलेसन्स एक्ट अन्तर्गत रक्षात्मक प्रकृतिका हतियार उपलब्ध गराउने प्रतिबद्धता गरेको छ। तथापि युक्रेन युद्ध, आपूर्ति श्रृङ्खलामा अवरोध र अमेरिकाको कर्मचारी तन्त्रमा रहेको ढिला सुस्तीका कारण ताइवानले हतियार खरिदमा ढिलाइ बेहोर्ने गरेको छ। भविष्यमा विदेश नीतिको प्राथमिकता निर्धारणमा अमेरिकाले कठिन विकल्पहरूको सामना गर्नुपर्ने हुन्छ, किनभने अमेरिका र उसका पश्चिमा सहयोगीहरू चर्को मुद्रास्फीति, उच्च ब्याजदर, मन्दीको सङ्घारमा रहेको अर्थतन्त्र र बेरोजगारीको सामना गरिरहेका छन्। यस्तोमा युक्रेनको सेनालाई अहिलेकै स्तरमा सहयोग जारी राख्नु र ताइवानको पनि प्रतिरक्षामा सघाउनु निकै कठिन काम हुनेछ। बाइडेन प्रशासनले ताइवानमाथि चीनको आक्रमणलाई रोक्न पहिले नै बेजिङमाथि प्रतिबन्ध लगाउने धम्की दिएको छ, तर त्यस्ता उपायले मात्रै काम गर्ने सम्भावना निकै कम छ। युक्रेनमाथि रुसको आक्रमणलाई प्रतिबन्धले टारेन र कठोरतम नाकाबन्दीपछि पनि युद्ध अन्त्य गर्न रुसलाई बाध्य पार्न सकेको छैन। अमेरिकाको यो आर्थिक हतियारलाई ज्यादा प्रयोग गरिएको छ, त्यसैले प्रतिबन्ध छलेर तथा कारोबारमा डलरको सट्टा अन्य मुद्रा प्रयोग गरेर यसलाई निष्प्रभावी बनाइएको छ। चिनिया कम्युनिस्ट पार्टीले प्रतिबन्धको असर नपर्ने गरी चीनको अर्थतन्त्र निर्माण गर्न थालेको छ। त्यसका लागि उसले स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बनाउन ध्यान दिएको छ। साथै डिजिटल युआन र स्विफ्ट भुक्तानी प्रणालीको विकल्प खोजेर विश्वको सञ्चित मुद्राका रूपमा डलरलाई कमजोर पार्ने कोसिस गरिरहेको छ। निरोधकारी प्रतिबन्धलाई प्रभावकारी बनाउन त्यस्ता प्रतिबन्ध खास रूपमा सास रोकिने ठाउँमा केन्द्रित हुनुपर्छ। उदाहरणका लागि सेमिकन्डक्टर र अमेरिकी डलरलाई लिन सकिन्छ, जहाँ चीन अझै पनि कमजोर देखिन्छ। चीनलाई विश्वव्यापी व्यापार प्रणालीमा समग्र रूपमा एक्ल्याउने प्रयास भने असफल हुनेछ र सम्भवतः त्यो अमेरिकाका लागि प्रत्युत्पादक हुनेछ, जसले तेस्रो मुलुकहरूसँग अमेरिकाको आर्थिक सम्बन्धलाई बिगार्नेछ र ताइवानप्रति अन्तर्राष्ट्रिय समर्थन पनि कमजोर तुल्याउनेछ। चीन विरुद्ध प्रतिबन्ध केही हदसम्म प्रभावकारी बन्न सक्छ, तर अमेरिकाले युक्रेनबाट पाठ सिक्नै पर्छ। आर्थिक युद्धको धम्कीले सैन्य आक्रमणलाई सदाका लागि टार्न सक्दैन। त्यसको सट्टा अमेरिका ताइवानको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनतिर लाग्नुपर्छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइपेई भ्रमण यता ताइवान जलसन्धिमा झन तनाव चर्किएको छ। अमेरिकी नौसेनाका पूर्व कमान्डरहरूले बेइजिङले सन् 2027 सम्ममा ताइवान कब्जा गर्ने चेतावनी दिइसकेका छन्। यस्तोमा चीनलाई रोक्न अमेरिकाले आफ्नो भू-राजनीतिक पुँजी प्रयोग गरेर युक्रेनमा युद्ध विराम गराउनुपर्छ। उसले मस्को र कियेभ बीच राजनीतिक समाधानका लागि मध्यस्थता गर्नुपर्छ। वाशिंटनले ताइवानमाथि बेइजिङको आक्रमण रोक्नमा आफ्नो विश्वव्यापी प्रयासलाई केन्द्रित गर्नुपर्छ, किनभने ताइवानमाथि चीनको आक्रमणले अमेरिकाको विश्वव्यापी प्रभावमा घातक क्षति पुर्याउनेछ र यसले विश्वको जीडीपीको आधा हिस्सा ओगट्ने एसियामाथि आर्थिक तथा सैन्य प्रभुत्व कायम गर्ने मौका चिनिया कम्युनिस्ट पार्टीलाई दिनेछ।
अमेरिका र इन्डो पेसिफिकमा रहेका उसका साझेदारहरूले चीनको प्रभुत्व कायम गर्ने महत्त्वाकांक्षालाई रोक्न तथा ताइवानमाथिको आक्रमण निम्तिन नदिन इन्डो पेसिफिक क्षेत्रमा दुई मुखे आर्थिक तथा सैन्य रणनीति तयार गर्नुपर्छ। आर्थिक पक्षले अमेरिका र उसका क्षेत्रीय साझेदार बीच व्यापारिक सम्बन्ध विस्तार गर्ने लक्ष्य राख्नुपर्छ। व्यापार बढाउनका लागि बजारमा यसभन्दा बढी पहुँच हुनुपर्छ, आपूर्ति श्रृङ्खला सुरक्षित हुनुपर्छ र चीनमाथि पश्चिमको आर्थिक निर्भरता घटाउन दुई पक्षको अर्थतन्त्रलाई अलग गर्ने काम गर्नुपर्छ। सैन्य गठबन्धन मात्रै गर्ने, आर्थिक सम्बन्ध विस्तार नगर्ने शैली इन्डो पेसिफिकमा वासिङटनले त्याग्नुपर्छ र आफ्ना साझेदारहरू कहाँ लगानी गर्नुपर्छ। त्यस्तै ऊर्जा सुरक्षा र अन्य पूर्वाधारका क्षेत्रमा पनि लगानी गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। सैन्य पक्षले आफ्ना स्रोतहरूलाई इन्डो पेसिफिक र ताइवानमा केन्द्रित गरेर युद्धका लागि आफूलाई तयार राख्नुपर्छ। यहाँ सफलता ससाना हतियार र फौजले ठूलो शक्तिलाई चुनौती दिने दुम्सी रणनीतिमाथि निर्भर छ। प्राकृतिक किल्लाको रूपमा रहेको ताइवानको अवस्थितिको फाइदा उठाउन पानी जहाज प्रतिरोधी हतियारमा भर पर्नुपर्छ। सजिलै दुश्मनको निशानामा पर्ने अब्राहम ट्याङ्क र F-16 लडाकु विमान जस्ता हतियारको सट्टा ती हतियार ताइवानलाई दिइनुपर्छ जुन हतियारले युक्रेनमा शक्ति सन्तुलन बदल्न सघाएका थिए। ताइवानको पहाडी भूगोलले ज्याभेलिन, FIM-92 स्ट्रिङ्गर र हाइमार्स रकेट लन्चर प्रहारका लागि चाहिने उचाइ र आड दिन्छ र ती हतियारले चिनिया पानी जहाजलाई जलसन्धि नागेर ताइवानी किनारमा उत्रिनु अघि नै प्रभावकारी रूपमा निशानामा पार्न सक्छन्। यी हतियारहरू ठूलो मात्रामा बनाउन सजिलो पनि छ र वाशिङटनले अमेरिकाको औद्योगिक क्षेत्रमा परेको भारलाई कम गर्न ताइवानको उच्च प्रविधियुक्त उत्पादन क्षमताको प्रयोग गर्नुपर्छ। गोला बारुद आपूर्तिको ढिलाइले युक्रेनको रक्षालाई कमजोर पार्यो, त्यसैले अमेरिकी रक्षा ठेकेदारले ताइवानमा जोइन्ट भेन्चर चलाउने विषयमा सोचविचार गर्नुपर्छ ताकि ज्याभेलिन र स्ट्रिङ्गर क्षेप्यास्त्र जस्ता साना हतियार ताइवानमै बनाउन सकियोस्। त्यसो गर्दा ती हतियारलाई युद्ध मैदानमा चाँडो पुर्याउन सकिन्छ। सैन्य क्षेत्रको कुरा गर्दा प्रशान्त महासागरको पश्चिमी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाको फाइदा पनि उठाउनै पर्छ। साथै सो क्षेत्रमा अमेरिकाको गठबन्धन सञ्जालले बेजिङलाई रोक्न सक्छ। जापान, फिलिपिन्स, दक्षिण कोरिया, बेलायत र अस्ट्रेलियाको एकीकृत रक्षालाई सुदृढ तुल्याउने कार्यक्रमलाई अगाडि बढाउनै पर्छ। यति मात्र होइन, अमेरिकाका ती साझेदारहरूले आफ्नो सेनाको आधुनिकीकरण गर्नुपर्ने हुन्छ र अमेरिकी नौसेनाको बराबरी गर्न चिनिया जनमुक्ति सेनालाई रोक्न सक्नुपर्छ। अकस विस्तार गरेर जापानलाई समावेश गर्ने, संयुक्त अभ्यासहरूमा ध्यान केन्द्रित गर्ने, स्वतन्त्र जलयात्राको अभ्यास गर्ने, अग्रभागमा आपूर्ति व्यवस्था बलियो बनाउन सके मात्र स्वतन्त्र र खुल्ला इन्डो पेसिफिक कायम राख्न सहयोग गर्नेछ। अब अमेरिकाले एकातिर युक्रेन द्वन्द्वको समाधान खोज्नुपर्ने हुन्छ भने अर्कोतिर इन्डो पेसिफिक रणनीतिमाथि दोब्बर जोड गर्न सके मात्र वाशिङटनले ताइवान जलसन्धि र आफ्नो राष्ट्रिय हितको रक्षा गर्न सक्छ। ताइवानमाथि चीनले आक्रमण गरे त्यो मानवीय त्रासदी हुनेछ। त्यो यस्तो रणनीतिक बर्बादी हुनेछ जसबाट अमेरिका कहिल्यै उत्रिन सक्ने छैन। यसबाट विश्वको अर्थतन्त्र भताभुङ्ग हुनेछ, हवाई र समुद्री व्यापार मार्ग बन्द हुनेछ, आपूर्ति श्रृङ्खला छिन्न भिन्न हुनेछ र सेमिकन्डक्टर उत्पादन गर्ने कारखाना ध्वस्त हुनेछन्। त्यसपछि चिनिया कम्युनिस्ट पार्टी ताइवानभन्दा पर आफ्नो शक्ति प्रक्षेपण गर्नेछ जसले अमेरिकी स्वार्थलाई धक्का पुग्नेछ। फर्स्ट आइल्यान्ड चेन पार गरेर चीनले पश्चिमी प्रशान्त महासागरमा प्रभुत्व स्थापित गर्नेछ अनि अमेरिकाका सहयोगी मुलुकहरू दक्षिण कोरिया, जापान र फिलिपिन्समाथि आफ्नो शर्त लाद्नेछ। पूर्वी एसियामा प्रभुत्व स्थापना गरिसकेपछि चीनले अमेरिकी कम्पनीहरूलाई यो क्षेत्रबाट बाहिर धकेल्नेछ र अमेरिकी नेतृत्वमा रहेको पेसिफिक रिम व्यापार प्रणालीलाई अन्त्य गर्नेछ जसले दशकौंदेखि विश्वको नवप्रवर्तन र आर्थिक वृद्धिलाई अघि बढाउँदै आएको छ। छोटकरीमा भन्दा ताइवानमाथि चीनको आक्रमणपछि अमेरिकी नेतृत्वको विश्व व्यवस्था पतन हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।